हेलो एभ्रिवान, मैले आज मिडवाइफरीसँग रिलेटेड बेसिक एमसीक्यूजहरू लिएर आएको छु र सँगसँगै चाहिँ यसको र्यासनलहरू पनि छ। त्यसको लागि तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। द नर्मल पोजिसन अफ द युटेरस इज अप्सन ए एन्टिभर्टेड एन्ड रेट्रोफ्लेक्स, अप्सन बी एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स, अप्सन सी एन्टिभर्टेड एन्ड रेट्रोफ्लेक्स, अप्सन डी अल अफ द अबोभ। करेक्ट एन्सर इज अप्सन बी एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स। अब हाम्रो युटेरस चाहिँ एउटा पेयर सेपको चाहिँ एउटा डाइनामिक अर्गान हो। नर्मल एनाटोमीमा चाहिँ युटेरस फिमेल पेल्भिसमा रहेको हुन्छ, जुन चाहिँ इमिडिएटली पोस्टेरियर टु द ब्ल्याडर र रेक्टमको चाहिँ एन्टेरियरमा हुन्छ र नेचुरली चाहिँ युटेरस डिफ्रेन्ट पोजिसनमा भएको हुन्छ, जस्तै एन्टिभर्टेड, रेट्रोभर्टेड, एन्टिफ्लेक्स, रेट्रोफ्लेक्स अथवा मिड लाइनमा हुनसक्छ। कहिलेकाहीँ चाहिँ प्रेग्नेन्सीको बेलामा रोटेटेड पनि हुनसक्छ र एकदम कमनली भनेको युटेरसको पोजिसन भनेको एन्टिफ्लेक्स र एन्टिभर्टेड पोजिसन हो। 50% वुमेनमा हुन्छ। अब यसलाई चाहिँ क्ल्यारिफाई गर्दा चाहिँ एन्टिभर्जन भनेको जुन हाम्रो युटेरस र भजेनाको एन्ट्री एङ्गल हुन्छ त्यो चाहिँ 90 डिग्रीको हुन्छ है। अनि एन्टिभर्जनको अपोजिट भनेको रेट्रोभर्जन भयो। अनि एन्टिफ्लेक्सन भनेको चाहिँ जुन हाम्रो यो बडी र सर्भिक्स अफ द युटरस छ त्यसको एङ्गल चाहिँ 170 डिग्रीको हुन्छ, त्यो चाहिँ एन्टिफ्लेक्सन भयो। यसको अपोजिट भनेको रेट्रोफ्लेक्सन र युटरसको नर्मल लोकेसन अथवा चाहिँ पोजिसन भनेको एन्टिभर्टेड एन्टिफ्लेक्स। इडिडी इस्टिमेटेड डेट अफ डेलिभरी इज क्यालकुलेटेड फ्रम अप्सन ए फर्स्ट डे अफ लास्ट मेन्सुरेसन, अप्सन बी 5th day of last menstruation, option C 15th day of last menstruation, option D none of the above. Correct answer is option A first day of last menstruation. EDD भनेको चाहिँ एउटा यस्तो टर्म हो जसले चाहिँ प्रेग्नेन्ट वुमेनहरुमा चाहिँ डेलिभरी डेट हुन्छ त्यसको एस्टिमेटेड डेट चाहिँ बताउँछ र यसको इडिडी निकाल्ने डिफ्रेन्ट मेथड्सहरू छ। फर्स्टमा चाहिँ नेगल्स रुल्स भनेर छ। यो चाहिँ एकदम स्ट्यान्डर्ड वे अफ क्यालकुलेटिङ ड्यू डेट हो प्रेग्नेन्सीको लागि चाहिँ, जसमा टोटल डेज भनेको 280 डेज अजुम गरिएको छ जेस्टेसनल एज। र यो रुलले चाहिँ के एस्टिमेट गरेको छ भन्दा इडिडी चाहिँ फर्स्टमा हाम्रो जुन लास्ट मेन्स्ट्रुएसन पिरियड छ त्यसमा चाहिँ 1 year जोड्ने र त्यस पछाडि चाहिँ त्यसमा 3 months सब्ट्र्याक्ट गर्ने र 7 days चाहिँ एड गर्ने है। यसले चाहिँ एप्रोक्सिमेटली 280 डेज चाहिँ लिएर आउँछ अथवा चाहिँ 40 weeks आउँछ टोटलमा चाहिँ फर्स्ट डे अफ लास्ट मेन्स्ट्रुएसन पिरियडबाट। र अर्को मेथड पनि हामीलाई एकदम सजिलो र कमनली युज गर्ने भनेको 9 months 7 days एड गर्ने, कहिले त भन्दा फर्स्ट डे अफ लास्ट मेन्स्ट्रुएसन पिरियडबाट चाहिँ एड गर्ने हो। र अर्को मेथड इडिडी थाहा पाउनको लागि चाहिँ फन्डल हाइट मेजरमेन्ट गर्ने, सिम्फेसिस पियुसबाट चाहिँ टप अफ फन्डससम्म कति छ। 30 weeks सम्म चाहिँ फन्डस चाहिँ 1 centimeter पर विकको दरले चाहिँ राइज गरिरहेको हुन्छ। 12 weeks मा सिम्फेसिस पियुसमा पाल्पेट गर्न सक्छौँ, 20 weeks मा चाहिँ अम्बिलिकस कर्डमा र 36 weeks मा चाहिँ जिफोइड प्रोसेस र अर्को प्रोसेस भनेको चाहिँ अल्ट्रासोनोग्राफीबाट पनि थाहा पाउन सकिन्छ। क्वेसन नम्बर 3, what should a nurse suggest to a pregnant client that might help overcome first trimester morning sickness? Option A, eat protein before bedtime. Option B, take an antacid before breakfast. Option C, drink water until the nausea subside. Option D, request a prescription for an antiemetic. Correct answer is option A, eat protein before bedtime. यो चाहिँ हाम्रो फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा चाहिँ बिटा एससीजी को लेभल चाहिँ धेरै हुने भएको कारणले गर्दा नजिया भमिटिङ हुन्छ र यसलाई चाहिँ रिलिफ गराउनको लागि स्मल अमाउन्ट अफ प्रोटिन बिफोर बेड टाइम स्न्याकको रूपमा चाहिँ लिन सकिन्छ, जसले गर्दा चाहिँ डाइजेसन स्लो गराइदिन्छ। अब एन्टासिडले त झनै इलेक्ट्रोलाइट ब्यालेन्सलाई एफेक्ट गर्छ, यो चाहिँ मर्निङ सिकनेस रिलिफ पनि गर्दैन। एक्सेस वाटर चाहिँ कन्ट्राइन्डिकेटेड छ किनभने यसले नरिसमेन्ट पनि प्रोभाइड गर्दैन मदर र फिटस दुइटैमा। अनि फर्स्ट ट्राइमेस्टरमा चाहिँ मेडिकेसन कन्ट्राइन्डिकेटेड छ किनभने फर्स्ट ट्राइमेस्टर भनेको चाहिँ पिरियड अफ अर्गानोजेनेसिस हो र यसमा चाहिँ कन्जेनाटल एनोमालिजहरू हुन सक्छ, त्यो भएको कारणले गर्दाखेरि। द हार्मोन रेस्पोन्सिबल फर अ पोजिटिभ प्रेग्नेन्सी टेस्ट इज अप्सन ए इस्ट्रोजिन, अप्सन बी प्रोस्टेरोन, अप्सन सी ह्युमन कोरियोनिक गोनाडोट्रोफिन हार्मोन, अप्सन डी फोलिकल स्टिमुलेटिङ हार्मोन। करेक्ट एन्सर इज अप्सन सी ह्युमन कोरियोनिक गोनाडोट्रोफिन हार्मोन। एससीजी अथवा चाहिँ ह्युमन कोरियोनिक गोनाडोट्रोफिन हार्मोन भनेको चाहिँ कोरियोनिक भिलाइले सेक्रेट गरेको हुन्छ, जुन चाहिँ प्लासेन्टाको प्रिकसर हो। र अर्ली स्टेज अफ प्रेग्नेन्सीमा जब प्लासेन्टा चाहिँ फुल्ली
डेभलप भएको हुँदैन त्यति बेला चाहिँ प्रेग्नेन्सीलाई सस्टेन गर्ने भनेकै मेजर हार्मोन भनेको एससीजी हो। यसले चाहिँ मर्निङ सिकनेस पनि गराउँछ। फर्स्ट ट्राइमेस्टरतिर चाहिँ एकदमै पिक लेभलमा पुगेको हुन्छ नि, त्यस पछाडि चाहिँ बिस्तारै घट्दै जान्छ। तर एकदम हाई लेभल अफ एससीजी भयो भने आइडेन्टिफाइड मोल पनि हुन्छ, यो कुरा चाहिँ याद गर्नु पर्यो। द पेरिनियम इज सप्लाइड बाई अ नर्भ कल पेरिनियल नर्भ, प्युडेनल नर्भ, बोथ, नन। करेक्ट आन्सर इज अप्सन बी प्युडेनल नर्भ। यो प्युडेनल नर्भ भनेको चाहिँ मेजर नर्भ अफ पेरिनियम हो। यो चाहिँ सोम्याटिक नर्भ अफ स्याक्रल प्लेक्ससबाट चाहिँ बनेको मेजर सोम्याटिक नर्भ हो। यो भेन्ट्रल र्यामी अथवा चाहिँ एन्टेरियर डिभिजन अफ स्पाइनल नर्भबाट अराइज भएको हुन्छ, S2, S3, S4। यसले चाहिँ जुन पनि हाम्रो सेन्सेसनहरू हुन्छ एक्सटर्नल जेनाइटेलिया बोथ सेक्सको मेल फिमेल र एनस पेरिनियमको स्किनको सेन्सेसनहरू क्यारी गर्ने सँगसँगै चाहिँ मोटर सप्लाई पनि गर्छ। डिफ्रेन्ट पेल्भिक मसल्सहरू इन्क्लुडिङ मेल एन्ड फिमेल एक्सटर्नल युरेथ्रल स्पिन्चर, एक्सटर्नल एनल स्पिन्चरसँग मोटर सप्लाई पनि गर्ने भयो। तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ यो जुन प्युडेनल नर्भ चाहिँ यो रेड कलरको लागिएको छ चित्र। विच अफ द फलोइङ मेल स्ट्रक्चर इज होमोलोगस टु लेबिया मेजोरा? ग्ल्यान्स पेनिस, स्क्रोटम, टेस्टिस, कर्पोरा क्याभर्नोसा। करेक्ट आन्सर इज स्क्रोटम। यहाँ मैले एउटा चार्ट पनि राखेको छु। होमोलोगस स्ट्रक्चर अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ सिस्टम, मेल र फिमेल अर्गान भनेर छ। टेस्टिस मेलमा हो भने फिमेल होमोलोगस चाहिँ ओभरी, पेनिस क्लिटोरिससँग, स्क्रोटम लेबिया मेजोरा, काउपर्स ग्ल्यान्ड बार्थोलिन ग्ल्यान्डसँग, स्किन स्याफ्ट अफ पेनिस लेबिया माइनोरासँग, फोर स्किन अफ पेनिस क्लिटोरल हुडसँग। What is the principal erogenous organ in women? Vagina, clitoris, labia minora, labia majora. Correct answer is clitoris. Clitoris चाहिँ हाम्रो जुन इनर लेबिया मिट हुन्छ ठ्याक्कै त्यसको मुनिपट्टि हुन्छ र यसले चाहिँ एउटा लिटल हुड फर्म गरेको कारणले गर्दा यसलाई चाहिँ विशेष गरी क्लिटोरल हुड भनिन्छ। यो चाहिँ टप अफ भजेना र युरेथ्रामा हुन्छ। यो चाहिँ एउटा फिमेलको इरोजेनस अर्गान भयो जुन चाहिँ सेक्सुअल स्टिमुलसको अन्डरमा चाहिँ इरेक्सन हुने क्यापासिटी हुन्छ यसमा, र मेलसँग होमोलोगस भनेको यसको मेल पेनिस हो। र क्लिटोरिस चाहिँ सँगसँगै पेनिस जसरी डेभलप हुन्छ भनेको चाहिँ जुन फिटसको जेनेटल ट्युबरकल हुन्छ त्योबाट नै डेभलप भएको हुन्छ र यसले चाहिँ फिमेल सेक्सुअल रेस्पोन्समा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ क्लिटोरिसले। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ क्लिटोरिस। इन प्रेग्नेन्सी विच अफ द फलोइङ ब्याक्टेरिया इज प्रिडोमिनेन्ट इन भजैना? लैक्टोबैसिलस स्पेसिस, स्ट्रेप्टोकोकस स्पेसिस, लिस्टेरिया मोनोसाइटोजेनिस, स्टेफाइलोकोकस बैसिलस। करेक्ट आन्सर इज अप्सन ए लैक्टोबैसिलस स्पेसिस। प्रेग्नेन्सीमा चाहिँ एकदम प्रिडोमिनेन्टली हुने भनेको माइक्रो अर्गानिजम चाहिँ लैक्टोबैसिलस स्पेसिस हो। यसको चाहिँ मेजर रोल छ भजेनामा। के त भन्दा चाहिँ यसले फिमेल जेनाइटल ट्र्याकलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ। कसरी? प्रोडक्सन अफ ल्याक्टिक एसिड जसले गर्दा चाहिँ भजेनल पिएच लो गराइदिन्छ र सेक्सुअली ट्रान्समिटेड प्याथोजेनहरूलाई चाहिँ इनिबिट गर्छ। Which findings suggest that the woman had previous vaginal delivery? Closely opposed labia majora, cervix length equal to body, labia minora projecting past the labia majora, small smooth oval shape external cervical os. Correct answer is labia minora projecting past the labia majora. यसले चाहिँ वुमेनको प्रिभियस भजनल डेलिभरी भएको भनेर चाहिँ सजेस्ट गर्छ। Which of the following process leads to uterine enlargement in pregnancy? Hypertrophy, hyperplasia, decidualization, atrophy. Correct answer is option A hypertrophy. Hypertrophy भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दा चाहिँ कुनै पनि एउटा अर्गान अथवा टिस्युको भोल्युम इन्क्रिज हुनु हो। किन भन्दा चाहिँ यसको सेलको कम्पोनेन्ट्स हुन्छ त्यो चाहिँ इन्लार्ज भएर। अब हाइपरट्रोफी चाहिँ हाइपरप्लेजियासँग डिस्टिङ्ग्विस छ, एकदमै सजिलै छुटाउन सकिन्छ। कसरी भन्दा यो हाइपरप्लेजियामा चाहिँ सेम साइज हुन्छ सेलहरू तर नम्बरमा इन्क्रिज हुन्छ। अनि प्रेग्नेन्सीमा चाहिँ हाइपरट्रोफी के कारणले गर्दाखेरि हुने भयो भन्दा अब मसल फाइबरको नम्बर इन्क्रिज हुन्छ, ब्लड भेसलको नम्बर इन्क्रिज हुन्छ, नर्भ्स त्यसैगरी लिम्फेटिक भेसल्सहरुको नम्बर युट्राइन वालमा इन्क्रिज हुने भएको भएर यो चाहिँ हाइपरट्रोफी हुने भयो, साइज चाहिँ इन्क्रिज हुने भयो। एट व्हाट टाइम ड्युरिङ प्रिनेटल डेभलपमेन्ट शुड द नर्स एक्सपेक्ट द ग्रेटेस्ट फिटल वेट गेन? थर्ड ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर, फर्स्ट 8 weeks, इम्प्लान्टेसन पिरियड। करेक्ट एन्सर इज अप्सन ए थर्ड ट्राइमेस्टर। थर्ड ट्राइमेस्टरको बेलामा चाहिँ फिटसमा एकदमै
फ्याट डिपोजिट स्टोर हुने भएको भएर चाहिँ धेरै वेट गेन हुने भयो। सेकेन्ड ट्राइमेस्टरमा चाहिँ हुन्छ ग्रोथ, तर फ्याट डिपोजिसन चाहिँ त्यस्तो धेरै हुँदैन। फर्स्ट 8 विक्स भनेको अर्गानोजेनेसिसको पिरियड हो, जसमा चाहिँ मेजर अर्गान सिस्टमहरूमा चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ सेल। इम्प्लान्टेसन भनेको त ब्लास्टोसिस्टको पिरियड भयो, जसमा चाहिँ इनिसियल सेल डिभिजन चाहिँ हुन्छ। प्लासेन्टा इज said to be retained when it is not expelled out even dash minute after the birth of baby. 5, 10, 20, 30. Correct answer is 30. प्लासेन्टा चाहिँ रिटेन कति बेला भनिन्छ भन्दा चाहिँ यदि बेबीको बर्थ भइसक्यो र पनि प्लासेन्टा 30 मिनटसम्म डेलिभर भएन भने रिटेन प्लासेन्टा भनिन्छ। यो चाहिँ स्पेसली थर्ड ट्राइमेस्टरमा थर्ड स्टेज अफ लेबर जब चाहिँ हामीले एक्टिभली म्यानेज गर्छौँ नि, जस्तो युट्रोटोनिक ड्रग्स दिन्छौँ, सिसिटी गर्छौँ होइन, त्यति गर्दा चाहिँ 98% अफ प्लासेन्टाहरू चाहिँ 30 मिनटसम्म एक्सपेल भइसकेको हुन्छ। तर यदि 30 मिनटसम्म पनि एक्सपेल भएन भने त्यसलाई हामीले रिटेन प्लासेन्टा भन्छौँ। अन व्हाट डे द ब्लास्टोसिस्ट टिपिकल्ली स्टार्ट टु इम्प्लान्ट्स इन्टु द युटेरस? 3 to 4 days, 6 to 7 days, 8 to 9 days, 14 to 15 days. करेक्ट एन्सर इज 6 to 7 days. अब युट्रसमा के हुन्छ भन्दा चाहिँ जुन जोना पेलुसिडा हुन्छ त्यसले चाहिँ ब्लास्टोसिस्टलाई सराउन्ड गरेको हुन्छ, अब ब्रेकडाउन हुँदै जान्छ, जसले गर्दा चाहिँ अब त्यो आएर युट्राइन वालमा इम्प्लान्ट हुन्छ एप्रोक्सिमेटली 6 days आफ्टर फर्टिलाइजेसन। र इम्प्लान्टेसनले चाहिँ के कुरा माग गर्छ भन्दा चाहिँ जर्मिनल स्टेज अफ इम्ब्रियोजेनेसिस चाहिँ इन्ड भयो र अब चाहिँ ग्यास्ट्रुला राइज हुन्छ। यहाँ चित्रमा देख्न सकिन्छ है, सेल डिभिजन भइरहेको छ, डे 5 मा ब्लास्टोसिस्ट भयो अनि अब चाहिँ यो इम्प्लान्टेसन भयो युट्राइन वालमा आएर। फङ्सन अफ एससिजी इन्क्लुड्स अल एक्सेप्ट मेन्टेनेन्स अफ कर्पस ल्युटियम फङ्सन, स्टिमुलेसन अफ म्याटर्नल थाइरोइड ग्ल्यान्ड, प्रमोसन अफ सेक्सुअल डिफ्रेन्सिएसन इन मेल फिटस, स्टिमुलेसन अफ estrogen production in female fetal ovaries. Correct answer is option D, stimulation of estrogen production in female fetal ovaries चाहिँ एससीजी को फंक्शन होइन, बाँकी सबै चाहिँ एक्ससीजी को फंक्शन हो। What information concerning the childbearing process should the nurse teach a client during the first trimester of pregnancy? Labor and birth, sign symptom of complications, role transition into parenthood and its acceptance, physical and emotional changes resulting from pregnancy. Correct answer is option D, physical and emotional changes resulting from pregnancy. अब यो के हुन्छ भन्दा चाहिँ फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ फिजिकल र साइकोलोजिकल चेन्जेसहरू हुन्छ, जसले गर्दा चाहिँ प्रेग्नेन्सी कन्टिन्यू भइराखिन्जेल क्लाइन्ट त्योसँग अप टु डेट हुनु पर्यो नि त, यस्तो यस्तो चेन्जेस हुन्छ भनेर भन्यो भने त उसलाई ट्याकल गर्न सजिलो हुने भयो। त्यो भएको भएर फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमै यो रिलेटेड हामीले क्लाइन्टलाई नलेज दिन सक्यौँ भने इफेक्टिभ भयो। अब अप्सन ए चाहिँ कसरी मिलेन भन्दा लेबर एन्ड बर्थको बेलामा दिने भनेको त त्यो त एकदमै अर्ली कुरा हो नि त, लास्ट ट्राइमेस्टरमा मात्रै गर्ने हो त्यो भनेको लेबर एन्ड बर्थको बारेमा। त्यसै गरी चाहिँ अप्सन अर्को बी अप्सनले के भन्छ, साइन सिम्पटम अफ कम्प्लिकेसन, यसको बारेमा त भन्ने हो, डेन्जर साइनको बारेमा अलर्ट पनि गराउने हो, तर फर्स्टमा चाहिँ हाम्रो एकदमै डिरेक्टेड, हाम्रो के चाहिँ डिरेक्टेड हुनुपर्छ भन्दा चाहिँ उसको नलेज फिजियोलोजिकल चेन्जेससँग भएको नलेज चाहिँ अप टु डेट हुनु पर्यो, इन्क्रिज हुनु पर्यो भन्ने कुरामा चाहिँ फोकस हुन्छ। र यो जुन रोल ट्रान्जिसन टु प्यारेन्टहुड भन्ने कुरा त थर्ड ट्राइमेस्टरमा एड्रेस गर्ने कुरा भयो। द नेम इम्ब्रियो इज गिभन अप टु 0 to 14 days, 15 to 8 weeks, 9 weeks to birth, none. Correct answer is 15 days to 8 weeks. प्री इम्ब्रोनिक पिरियड भनेको फर्स्ट 2 weeks आफ्टर फर्टिलाइजेसन हो, यसमा चाहिँ इम्प्लान्टेसन अफ जाइगोट इन्डोमेट्रियम पनि पर्यो। इम्ब्रोनिक पिरियड भनेको 2 to 8 weeks हो र फिटस पिरियड भनेको चाहिँ 8 weeks to birth। र फर्स्ट 8 weeks चाहिँ पिरियड अफ अर्गानोजेनेसिस हो, भन्नुको अर्थ चाहिँ ऱ्यापिड ग्रोथ एन्ड डेभलपमेन्ट अफ अर्गान हुन्छ। र यदि चाहिँ केही कुराले गर्दा इन्टरफेरेन्स भयो भने इरिपेरेबल टाइपको चाहिँ फिटल ड्यामेजहरू हुन्छ। त्यही भएर प्री कन्सेप्सन काउन्सिलिङ गर्नु पर्यो, जस्तै अल्कोहल अभोइड गर्ने, टोब्याको अभोइड गर्ने, इलिगल अथवा चाहिँ ओभर द काउन्टर ड्रग्सहरू नलिने भन्ने कुरा चाहिँ काउन्सिलिङ गर्नु पर्यो। र इन्ड अफ 8 weeksमा चाहिँ अर्गान सिस्टम्सहरू एक्सटर्नल स्ट्रक्चरहरू चाहिँ रिकग्नाइजेबल हुन्छ। The outermost embryonic membrane is amnion, chorion, yolk sac, trophoblast. Correct answer is chorion. फिटल मेम्ब्रेनहरू चाहिँ जुन इम्प्लान्टिङ ब्लास्टोसिस्ट छ त्यसको चाहिँ आउटर ट्रोपोब्लास्टबाट बनेको हुन्छ
र ट्रोपोब्लास्ट लेयर गएर पछि एम्नियन र कोरियनमा चाहिँ डिफ्रेन्सिएट हुन्छ, जसले चाहिँ फिटल मेम्ब्रेनलाई कम्प्राइज गरेको हुन्छ। एम्नियन भनेको इनरमोस्ट लेयर हो, त्यही भएर चाहिँ यो चाहिँ एम्नियोटिक फ्लुइड फिटस अम्बिलिकस कर्डसँग चाहिँ कन्ट्याक्टमा आएको हुन्छ। र जुन भित्रको इन्टरनल प्रेसर छ एम्नियोटिक फ्लुइड, त्यसले गर्दा एम्नियन र कोरियन चाहिँ टाँसिएको हुन्छ है। अब कोरियोनिक मेम्ब्रेन चाहिँ आउटरमोस्ट फाइबरस टिस्यु लेयर हो, जसमा चाहिँ फिटल ब्लड भेसल हुन्छ। र कोरियोनिक भिल्लाइले चाहिँ आउटर सर्फेस अफ कोरियनलाई फर्म गरेको हुन्छ, जसले चाहिँ जुन हाम्रो कन्ट्याक्ट विथ द म्याटरनल ब्लड हुन्छ त्यो सर्फेसलाई चाहिँ त्यो एरिया हुन्छ त्यसलाई चाहिँ म्याक्सिमाइज गराइदिएको हुन्छ। त्यही भएर कोरियोनिक भिल्लाइहरू चाहिँ फिटल म्याटरनल एक्सचेन्जको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ अथवा चाहिँ इन्भल्भ हुन्छ। ब्लड भेसल व्हिच क्यारिज अक्सिजेनेटेड ब्लड इज umbilical vein, umbilical artery, ductus venosus, ductus arteriosus. Correct answer is umbilical vein, option A. umbilical artery ले चाहिँ deoxygenated fetal blood चाहिँ क्यारी गरेको हुन्छ प्लासेन्टासँग, फेरि त्यसलाई रिफिल गराउनको लागि। umbilical vein ले चाहिँ न्यूली अक्सिजेनेटेड ब्लडलाई अथवा न्युट्रिएन्ट रिच ब्लड चाहिँ फेरि ब्याक टु फिटसमा चाहिँ क्यारी गर्छ। यहाँ चित्रमा देख्न सकिन्छ, यो चाहिँ umbilical कर्ड भयो र यो ब्लू कलरको देखाइएको अम्बिलिकल आर्टरी भयो। यसले चाहिँ फेरि प्लासेन्टातिरै लगिराखेको छ हैन, यहाँ साइन पनि देख्न सक्नुहुन्छ। र यो रेड कलरको जुन छ अम्बिलिकल भेन भयो, त्यसले चाहिँ बच्चातिर लान्छ अक्सिजेनेटेड र न्युट्रिएन्ट रिच ब्लड। Which of the following is the commonest malpresentation? Bridge, cephalic, face, ट्रान्सवर्स। कमनेस्ट माल प्रेजेन्टेसन चाहिँ ब्रिज हो। ब्रिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ, फिटस चाहिँ लङ्गिट्युडनली लाई छ, तर उसको चाहिँ बटक्स फुट र फिट चाहिँ प्रेजेन्ट भएको हुन्छ इन्स्टेड अफ हेड। यहाँ चित्रमा पनि देख्न सकिन्छ डिफ्रेन्ट टाइप अफ ब्रिज प्रेजेन्टेसन, फ्र्याङ्क प्रेजेन्टेसन, कम्प्लिट ब्रिज, फुटलिङ ब्रिज। अब कम्प्लिट ब्रिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा बच्चाको दुईटै नीहरू चाहिँ बेन्ड हुन्छ र उसको फिट र बटम चाहिँ बर्थ क्यानलसँग चाहिँ क्लोज भएको हुन्छ। इनकम्प्लिट भन्ने बित्तिकै बेबीको एउटा नी चाहिँ बेन्ट हुन्छ, एउटा फुट र बटम चाहिँ बर्थ क्यानलसँग क्लोज भएको हुन्छ। फ्र्याङ्क ब्रिज भन्ने बित्तिकै बेबीको लेग्सहरू चाहिँ फोल्डेड हुन्छ फ्ल्याट अगेन्स्ट हिज हेड र उसको बटम चाहिँ बर्थ क्यानलसँग क्लोज भएको हुन्छ। र कहिलेकाहीँ चाहिँ फुटलिङ ब्रिजहरू पनि देख्न सकिन्छ, जसमा चाहिँ एउटा अथवा दुईटै फिटहरू चाहिँ प्रेजेन्ट हुन्छ। A pregnant woman reports nausea and vomiting during the first trimester of pregnancy. An increase in which hormone should the nurse explain is the precipitating cause of the nausea and vomiting? Estrogen, progesterone, luteinizing hormone, chorionic gonadotrophin. Correct answer is option D, chorionic gonadotrophin. Chorionic gonadotrophin hormone चाहिँ लार्ज अमाउन्टमा सेक्रेटेड हुन्छ प्लेसेन्टाले गर्दा चाहिँ प्रेग्नेन्सीको बेलामा, र मेटाबोलिक चेन्जेस पनि भएको कारणले गर्दाखेरि चाहिँ नजिया भमिटिङ हुन्छ अर्ली प्रेग्नेन्सीमा धेरै जस्तो, र मर्निङ सिकनेसहरू हुन्छ। यो चाहिँ बिस्तारै फर्स्ट ट्राइमेस्टर पछाडि चाहिँ डिसएपियर हुँदै जान्छ। अब अरू अप्सनमा चाहिँ इस्ट्रोजेन प्रेग्नेन्सीको बेलामा त इलिभेटेड भइरहेको हुन्छ तर यसले नजिया भमिटिङ गराउँदैन। प्रोजेस्टेरोन पनि प्रेग्नेन्सीमा इलिभेटेड हुन्छ तर यो चाहिँ नजिया भमिटिङ गराउँदैन। ल्युटिनाइजिङ हर्मोन भनेको त ओभुलेसनको बेलामा प्रेजेन्ट हुने भयो। A nurse assess the frequency of a client's contraction by timing them from the beginning of a contraction until the uterus start to relax to the end of a second contraction until the uterus completely relax to the beginning of next contraction. Correct answer is to the beginning of next contraction. अब यो चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ यो नै एउटा एक्सेप्टेड वे हो फ्रिक्वेन्सी अफ कन्ट्राक्सन डिटरमाइन गर्नको लागि, र अरू अप्सनमा चाहिँ टु द एन्ड अफ सेकेन्ड कन्ट्राक्सन थियो, त्यसले त लेन्थ अफ कन्ट्राक्सनलाई डिटरमाइन गर्ने भएन नि त। अनि अर्को भनेको अन्टिल द युटेरस कम्प्लिटली रिल्याक्स, यसले चाहिँ फ्रिक्वेन्सी अफ कन्ट्राक्सनलाई इन्डिकेट गरेन, र कम्प्लिटली रिल्याक्स भइन्जेलसम्म चाहिँ यसले इन्ड अफ कन्ट्राक्सनलाई चाहिँ इन्डिकेट गर्यो, तर यो चाहिँ एक्सेप्टेड वे होइन। अब कन्ट्राक्सन कसरी पाल्पेट गर्ने भन्दा चाहिँ ओमेनलाई लेफ्ट साइडमा लाई गर्न भन्ने, त्यस पछाडि चाहिँ हाम्रो हात चाहिँ ओमेनको एब्डोमिनमा राखेर चाहिँ कन्ट्राक्सन फिल गर्ने। कन्ट्राक्सन चाहिँ उसको फ्रिक्वेन्सी, ड्युरेसन र इन्टेन्सिटी चाहिँ 10 मिनटसम्म काउन्ट गर्नु पर्यो, र यदि एक्टिभ फेजमा छ भने एभ्री 30 मिनटमा गरिन्छ, यदि चाहिँ ट्रान्जिसन अथवा चाहिँ ल्याटेन्ट फेजमा छ भने एभ्री 15 मिनटमा गरिन्छ।
अब एडुकेट युट्राइन कन्ट्राक्सन कस्तोलाई भन्ने त भन्दा यदि लेबर प्रोग्रेस भइरहेको छ भने स्पेशल ट्रु लेबर भए त्यो चाहिँ एडुकेट युट्राइन कन्ट्राक्सन कसरी गर्ने भन्दा 3टा फिचर हुनु पर्यो फ्रिक्वेन्सी ड्युरेसन र इन्टेन्सिटी अफ कन्ट्राक्सन फ्रिक्वेन्सी अफ कन्ट्राक्सन चाहिँ 3 to 5 टाइम्स इन एभ्री 10 मिनट पिरियड हुन्छ र इच कन्ट्राक्सन चाहिँ 40 to 60 सेकेन्डको हुन्छ त्यो चाहिँ ड्युरेसन अफ कन्ट्राक्सन भयो अनि इन्टेन्सिटीमा चाहिँ माइल्ड मोडरेट र स्ट्रङ हुन्छ माइल्ड भनेको हाम्रो नोज छुँदाखेरि जस्तो खालको टेन्डरनेस हुन्छ अथवा चाहिँ हामीलाई जस्तो फिल हुन्छ त्यो भनेको माइल्ड कन्ट्राक्सन मोडरेट भनेको चिन टच गर्दाखेरिको र स्ट्रङ भनेको फरहेड टच गर्दाखेरिको यो चाहिँ मदरले फेल गर्ने कुरा हो यदि यो 3टा क्राइटेरिया मिट भएको छ भने हामीले बल्ल एडुकेट युट्राइन कन्ट्राक्सन भन्छौँ What should a nurse include in the discharge stitching of a postpartum client? The prenatal perineal tightening exercise will be continued. Episiotomy suture will be removed at the first postpartum visit. She may not have a bowel movement for up to a week after the birth. She will schedule a postpartum check-up as soon as her means return. Correct answer is prenatal perineal tightening exercise will be continue. अब केगल्स एक्सर्साइज हुन्छ जुन चाहिँ हामीले इमिडिएटली आफ्टर बर्थ चाहिँ उसलाई रिज्युम गर्न लाउनुपर्छ रेस्ट अफ द लाइफ पनि रिज्युम गर्न लाउनुपर्छ किन भन्दा यसले चाहिँ जुन मसल्सहरू हुन्छ हाम्रो त्यसलाई चाहिँ स्ट्रेन्थेन गराउँछ जसले गर्दा युरिनरी इन्कन्टिनेन्सहरूबाट प्रिभेन्ट गर्छ र सेक्सुअल इन्टरकोर्सलाई पनि इन्हान्स गर्छ इपिजोटोमी सुचर चाहिँ रिमुभ गर्नु पर्दैन बाउल मुभमेन्ट भनेको चाहिँ स्पोन्टेनियसली रिटर्न हुन्छ 2 to 3 days आफ्टर गिभिङ बर्थ यदि डिले बाउल मुभमेन्ट छ भने त्यसले चाहिँ कन्स्टिपेसन पेरिनियल डिस्कम्फर्ट ट्रमा पनि गराउन सक्छ र युजल पोस्टमार्टम एक्जामिनेसन भनेको 6 विक्समै गरिन्छ आफ्टर बर्थ र मिन्स चाहिँ कहिलेकाहीँ त्योभन्दा अगाडि पनि अथवा पछाडि पनि आउनुपर्छ त्यसको लागि चाहिँ स्केड्युल गरिराख्नु पर्दैन 8 to 12 weeks gestation a client who is RS negative expels the total product of conception. What is the nursing action after it has been determined that she has not been previously sensitized? Administer arachogam within 72 hours. Make certain that arachogam is administered at the first clinical visit. Withhold the arachogam because the gestation lasted for only 12 weeks. Withhold the arachogam because it is not used for after the birth of stillborn. Correct answer is option A. Administer arachogam within 72 hours. अब जुन यो हाम्रो arachogam छ त्यो भनेको चाहिँ पोस्टपार्टम पिरियडको विथिन 72 आवर्समा दिइसक्नुपर्छ यदि क्लाइन्टले चाहिँ पहिला लगाएको छैन अथवा सेन्सराइज भएको छैन र कस्तो कन्डिसन भन्दा उसको जेस्टेसनल विक्स जतिसुकै होस् हैन ट्रम होस् अथवा स्टिल बर्थ होस् अथवा पहिले भएको होस् त्यसको इरेस्पेक्टिभको अथवा त्यो जेस्टेसनल विकलाई चाहिँ नहेरिकन 72 आवर्स अफ पोस्टपार्टममा चाहिँ दिनुपर्छ र जहिले पनि प्रेग्नेन्सी टर्मिनेट भएको अथवा चाहिँ सर्ट टर्म प्रेग्नेन्सी फिटल डिमाइस भए पनि दिन्छ यो आराचोग्याम भनेको चाहिँ आराचोडी इम्युनोग्लोबिन ह्युमन हो यिनीहरू चाहिँ स्ट्राइल सोलुसन हो जसमा चाहिँ इम्युनोग्लोबिन जी एन्टी आरएच हुन्छ जसले चाहिँ आरएच इम्युनाइजेसन प्रिभेन्ट गर्छ र आराचोग्यामले चाहिँ के गर्छ भन्दा चाहिँ अब समरीमा भन्नुपर्दा यसले चाहिँ जुन आरएस नेगेटिभ मदरबाट चाहिँ एन्टिबडिजहरू प्रिभेन्ट गर्नको लागि चाहिँ युज हुन्छ हैन जसले गर्दा बच्चामा चाहिँ कुनै पनि अरू कम्प्लिकेसन नआओस् भनेर अनि यो आराचोग्याम भनेको एउटा इन्जेक्सन कहिले दिन्छ भन्दा स्पेशली चाहिँ 26 to 28 विक्स अफ प्रेग्नेन्सीमा दिन्छ यदि बच्चा पोजिटिभ जन्मिए हैन टेस्ट गर्दाखेरि भने सेकेन्ड डोज दिन्छ विथिन 72 आवर्स र यदि नेगेटिभ जन्मियो भने चाहिँ अब एडिसनल डोज चाहिँ दिँदैन किनभने यो फर्दर प्रेग्नेन्सीमा आइसोइम्युनाइजेसन नहोस् भनेर चाहिँ दिने हो द कलर अफ पर vaginal bleeding in placenta previa is bright red, dark red, pale red, none of the above. Correct answer is option A, bright red. प्लासेन्टा प्रिभिया भनेको चाहिँ हामीले के बुझ्छौं भन्दा चाहिँ प्लासेन्टा चाहिँ सर्भिक्सको नजिकै अथवा चाहिँ सर्भिक्स निर आएर बस्यो भने प्लासेन्टा प्रिभिया भयो यसको पनि 3टा टाइप छ टाइप 1 भनेको लो लाइङ प्लासेन्टा भनेको लोअर युट्राइन सेगमेन्टमा आएर लाई गर्छ टाइप 2 भनेको इन्कम्प्लिट अथवा पार्शियल प्लासेन्टाले चाहिँ सर्भाइकल ओपनिङलाई चाहिँ कभर गरेको हुन्छ यसको केही पार्ट अफ सर्भाइकल ओपनिङलाई अनि टाइप 3 भनेको चाहिँ सेन्ट्रल अथवा कम्प्लिट अथवा टोटल
यसमा चाहिँ कम्प्लिटली सर्भाइकल ओपनिङलाई चाहिँ कभर गरेको हुन्छ अथवा चाहिँ इन्टरनल सर्भाइकल हसको एजमा आएर बसेको हुन्छ। यहाँ चित्रमा पनि देख्न सकिन्छ। यो चाहिँ नर्मल प्लासेन्टाको लोकेसन भयो। लो लाइन इम्प्लान्टेसन यस्तो हुन्छ, पार्शियल प्लासेन्टा प्रिभिया र टोटल प्लासेन्टा प्रिभिया। टिप्समा चाहिँ यसको क्लिनिकल फिचर्स भनेको सडन एकदम पेनलेस ब्राइट रेड भजाइन ब्लिडिङ हुन्छ आफ्टर 22 विक्स अफ जेस्टेसन र युट्रस चाहिँ पाल्पेट गर्दाखेरि नन टेन्डर र रिल्याक्स हुन्छ। हामीले कहिले पनि भजाइन एक्जामिनेसन चाहिँ गर्नु हुँदैन र फर्स्टमा चाहिँ सिजरिन सेक्सन प्रिपेयर गराउनु पर्छ यसको लागि चाहिँ, किनभने यो एउटा लाइफ थ्रेटनिङ इमिडिएट इमर्जेन्सी कन्डिसन हो। Which of the following is the common cause of obstructed labor? CPD, big baby, fatty mother, PIH अथवा चाहिँ pregnancy induced hypertension. Correct answer is CPD. Cephalopelvic disproportion. यो भनेको चाहिँ मोस्ट फ्रिक्वेन्ट कज अफ obstructed labor हो। यो यसको मिनिङ चाहिँ के हो भन्दा चाहिँ फिटल हेड र मदरको पेल्भिक ब्रिममा चाहिँ मिसम्याच भयो भने, भन्नुको अर्थ चाहिँ यदि बेबीको हेड अथवा चाहिँ बडी नै जुन मदरको पेल्भिस छ त्यसमा चाहिँ एकदमै फिटै हुन सकेन अथवा टु लार्ज भयो अथवा मदरको पेल्भिस चाहिँ टु स्मल भयो भने त्यति बेला चाहिँ सेफालोपेल्भिक डिस्प्रोपोर्सन हुन्छ। आई होप तपाईहरुलाई यो भिडियो एकदमै युजफुल हुनेछ। यस्तै भिडियोको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगसँगै यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।